कुबेतबाट आयो अत्यन्तै दुःखद खबर अछाम पञ्चदे विनायक नगरपालिका पाँच लोयाँटीका सुरत केसी लगायत तिनजनाको कुबेतमा घटनास्थलमै निधन भएको छ <ट्थारी> भविष्यमा केही गर्ने सपना बोकी कि विदेशिएका तिनजना नेपाली पाकसमा आउँदा नेपालीको मन सारा नेपालीको मन रहेको छ गाउँ समाज आफन्त घर परिवार सबैको मन रहेको छ निकै दुःखद लाग्दो खबर आएको छ सर्वप्रथम मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै कतारबाट हामीलाई अर्जुन विष्टले दिएको जानकारी अनुसार असम जिल्ला पञ्चदेल विनायक नगरपालिका पाँच लयटी निवासी नरबहादुर कडायतको साइलो छोरा सुरत कडायत लगायत एउटै कम्पनीमा सँगै काम गर्ने तिनजनाको दुई हजार चौबिस मार्च बाह्र तारिक बिहान पाँच बजेको समयमा रोड क्रस गर्ने क्रममा गाडीले हाँडेर तिनैजनाको दुखद मृत्यु भएको छ कतार बस्ने अर्जुन विष्टले सुरत केसी आफ्नो साथी भएको र सँगै गएको भन्दै दुःख व्यक्त गर्दै हामीलाई यो खबर जानकारी गराउनु भएको हो दुबईमा कमाएर केही गर्ने ठुलो सपनाभोगी सुरत विदेशिएका थिए आज अचानक सबै सपना चकनाचुर भएका छन् घर परिवारको आशा र भरोसाका व्यक्ति अर्काको बिरानो देशबाटै अब कहिल्यै नफर्किने गरी उतैबाट अस्ताएका छन् उहाँको अब सास आउने छैन उहाँको लास मात्र आउने छ यो दुखद घडीमा सकी नसकी दुःख व्यक्त गर्दै यो समाचार प्रसारण गरेका छौँ दुबईको महाबुल्ला सिसाई रोडमा दुर्घटना भएको थियो ज्यान गुमाउनेमा सानो भरेङ नागार्जुन दुई काठमाडौँमा बस्ने सुजन कार्की अछाम पञ्चदोल विनायक नगरपालिका पाँच लयटी बस्ने सुरत कडाई बेङ्गाद्वारा तीन धनुषाका धीरज मगर गरी तिनैजना नेपाली युवाहरूको निधन भएको हो मृतक तिनैजना दुबईको पापा जोन कम्पनीमा काम गर्दै आएका थिए कतारबाट अर्जुन विष्टले दिएको जानकारी अनुसार सुजन र धीरजालिया बस्दै आएका थिए ती दुईजना सोमबार राति महाबुल्ला बस्ने सुरतलाई भेट्न गएका थिए सुरतलाई भेटेर बिहान ड्युटी जानका लागि रुमतिर फर्किने क्रममा गाडी दुर्घटना भएको हो र बससम्म पुर्याउन आएका सुरत सहित तिनैजनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ दुबईको लोकल व्यक्तिको गाडीले हानेपछि घटनास्थलमै तिनै जनाको ज्यान गएको बताइएको छ उक्त गाडी चलाउने ड्राइभरलाई प्रहरले समातेर सोधपुछ गरिरहेको छ तिनैजना मृतकको बडी फरवानिया हस्पिटलमा पोस्टमार्टमका लागि राखिएको त्यहाँबाट जानकारी प्राप्त भएको छ नेपाली दूतावासका कुवेतका सचिव तथा सूचना अधिकारी प्रेमराज गौतमका अनुसार घटनाको सूचना पाए लगतै राजदूतावासले पनि केही प्रक्रिया के अगाडि बढाएको र कम्पनीलाई पनि सोधपुछ गर्दै सम्पर्क गरिरहेको र सबहरू नेपाल पठाउने विशेष पहल भइरहेको बताएका छन् भविष्यमा केही गर्ने सपना बोकी आकाशमा गएका व्यक्ति बाकसमा आउँदा सारा नेपालीको मन रहेको छ गाउँ परिवार आफन्त सबै सबैको मन रहेको छ अछाम जिल्ला पनि रहेको छ त्यसै गरी तिनजनाका आफन्तहरू यति बेला सबै दुःखी हुनुहुन्छ अन्त्यमा तिनैजनालाई विदाय गर्ने कुनै शब्द नै छैन वैकुण्ठमा बाँसोस् आत्माले शान्ति पाओस् भन्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ हार्दिक श्रद्धाञ्जली श्रद्धाञ्जली <laughs>